नमस्ते साथीहरु, ल देख्न सक्नुहुन्छ यो लोकल सेरेना माउरी हो। यसमा चाहिँ तपाईको 10 दिन अगाडि अलिकति थोरै माउरी आएको थियो। यसलाई चाहिँ मैले चास्नीहरु दिएर यसलाई बढाउने कोसिस गरेको छु। यो कताबाट दुःख पाएको माउरी रहेछ कि कस्तो छ, थोरै एकदमै थोरै आइरहेछ। यसलाई मैले बचाउने कोसिस गरेको छु, तपाई पनि हेर्नु होला। यो चाहिँ हामीले थोरै भएको माउरी कसरी विकास गर्न सकिन्छ, वृद्धि गर्न ल हेर्नु है त। म चास्नी राखेर दिएको थिएँ, ल हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले चास्नी दिएको राम्रो वर्क गरिरहेको छ। लगभग तपाईको 1 2 3 4 वटा चाका चाहिँ राखेर रहेछ। मैले गिलासमा चास्नी राखेर दिएको थिएँ। तपाईहरु पनि यस्तो कम कतै माउरी आएको छ भने यसरी चास्नीहरु दिनुभयो भने त्यसलाई सजिलैसँग बढाउन सकिन्छ। ल हेर्नु, म लगभग यसलाई रेगुलर 4-5 दिनसम्म दिएको थिएँ। अझै थोरै छ चास्नी। यदि बाहिरतिर प्रशस्त रूपमा खाना भयो भने चाहिँ यसले चास्नी उठाउँदैन। यदि बाहिरतिर चरन छैन भने चाहिँ उठाउँछ यसले। तपाईको यिनीहरुलाई पनि यो चास्नीमा चाहिँ अब कस्तो खालको, म यसलाई बन्द गरिदिन्छु। चास्नी पनि अलिकति अलि बाक्लो खालको दियो। 2 भाग चिनी 1 भाग पानी या 3 भाग चिनी 1 भाग पानी बनाएर दियो भने चाहिँ यसले उठाउँछ। हैन भने यिनीहरुलाई पनि त्यो अलिकति पातलो भयो भने चाहिँ चाँडै उठाउँदैन। म यसलाई चिसो हुन्छ, यसलाई म ढाक्दिन्छु। त्यसले गर्दा यो चाहिँ अहिले कार्तिकको लगभग कार्तिकमा चाहिँ मङ्सिर पुस अब यो बाँच्न पनि सक्ने सम्भावना हुन्छ। वैशाख जेठसम्म यसले कुठ पनि 1-2टाले ल्याइरहेछ। कुठ ल हेर्नु, कुठ बोकिरहेछ। तपाईहरुले पनि यस्ता, म एउटा खास गरी मसँग चाहिँ आधुनिक घारहरु छ। यस्तो घारमा आएको चाहिँ आधुनिक घारमा सार्ने। यो चाहिँ मैले पछाडिपट्टि राखेको थिएँ घरको, अनि चाहिँ कताबाट दुःख पायो अनि यहाँ आएर बसेको, त्यसलाई मैले संरक्षण गरेँ। हेर्नु पछाडिपट्टि यो फापर हो। फापरमा चाहिँ अब यो फुल्न रेडी छ। यसमा पनि कुट पनि हुन्छ। अब मौरीको विशेषता भनेको पोलिनेसनलाई राम्रो हो। मह पनि उत्पादन गर्न सकियो। अब यसमा फापरमा नेक्टर पनि हुन्छ र माथिपट्टि पैँयहरू छ प्रशस्त, कता चिउरी छ। चरण क्षेत्र ठिकै छ, तर अलिकति चिसो हुन्छ यहाँ चाहिँ। यस्तो ठाउँमा आइरहेछ। यहाँ पुरै झाडी छ, सुन्तलाहरूको अमिलाहरूको बुट थियो। एउटा मात्रै घर पछाडि, घाम पनि देखिँदैन। चाहिँ यता अगाडि अरू मौरीहरू छ। एकजना हाम्रो साथीले भन्दै हुनुहुन्थ्यो, म चाहिँ यो आधुनिक घुममा चाहिँ यहाँ अलिकति चिसो हुने भएकोले कार्तिक मङ्सिरदेखि नै यो हाम्रो ठाउँमा चाहिँ चिसो हुन्छ। त्यसकारण म माटाको घमहरू बनाएको छु। यो अलिकति तातो हुने भएकोले। एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तपाईले यो
म्याट्रेस किन लगाउनु भएको भित्र बाफी ल्याइन र भनेर, तर यो भनेको एकदम राम्रो हुँदो रहेछ चिसोको लागि। मैले पहिला चाहिँ 2 वर्ष अगाडिदेखि युज गरेको, एकदम राम्रो रिजल्ट दिइरहेछ। ल हेर्नु यहाँ, यो चाहिँ अरिङल आयो। ल अरिङ्गाल, ल अरिङ्गालले चाहिँ एकदम सताइरहन्छ। तपाईँहरूकोतिर कतिको आउँछ अरिङ्गाल चाहिँ? अरिङ्गाल आयो, यसलाई चाहिँ अब मार्न पर्ने हुन्छ। यसलाई यत्तिकै छोड्यो भने फेरि यसले अरू साथीहरू पनि लिएर आउँछ कि। यसलाई हानिदिउँ पहिला। ल एकदम राम्रो मजबुत गोला हो। काम चाहिँ एकदम राम्रोसँग गरिरहेछ। कता गयो? साथीहरू ल अहिले चाहिँ एकदम घाम लागिरहेको छ। सिजन चाहिँ सुरु भयो। हामीले चाहिँ तपाईँको यो कमजोर गोलाहरूलाई अलिकति बढाउनको लागि चाहिँ, कमजोर गोला या कमजोर नभयो भने मजबुतै गोला छ भने पनि तपाईँको कार्तिक असोज कार्तिकतिर तपाईँको 1 हप्ता 10 दिनसम्म रेगुलर रूपमा या 15 दिनसम्म चास्नी नियमित रूपमा खुवायौँ भने यसलाई काम गर्न सजिलो हुन्छ। किनकि तपाईँको अफ सिजनको बेला त यसले जम्मा गरेको महहरू त खाएको हुन्छ। चाहिँ यसलाई अलिकति सजिलो हुन्छ त्यो हामीले चास्नी दियौँ भने। त्यसले गर्दा तपाईँहरूसँग पनि माउरी छ भने त्यो चास्नी दिने काम गर्नु होला। पोलन धेरै जसो ठाउँमा चाहिँ अलिकति व्यावसायिक रूपमा गर्नेले त पोलन पनि दिन्छन्। त्यो पोलन चाहिँ अब तपाईँहरूले घरमा बनाएर पनि दिन सक्नुहुन्छ। तर यदि घरमा बनाइयो भने अलिकति माउरी भनेको अब सूक्ष्म प्राणी हो, यसलाई फेरि रोग पनि लाग्न सक्छ। हामीले सरसफाइमा ध्यान दिएनौँ भने त्यो झन्झट भन्दा पनि अब चिनी चास्नी उमालेर त्यसलाई मजासँग छानेर दियो भने त्यो राम्रो हुन्छ। फेरि पोलन हामीले बनाएर यताउता त्यो अलिकति राम्रो भएन भने चाहिँ फेरि उल्टो रोग लाग्ने सम्भावना हुनसक्छ। त्यसले गर्दा त्यो पोलनहरू दिने काम भन्दा पनि चास्नी दिनुभयो भने पनि धेरै राम्रो हुन्छ। ल हेर्नु त यस्तो राम्रोसँग काम गरिरहेछ। र कुठहरू हेर्नु पुरै लोड आइरहेछ कि। मलाई चाहिँ यो मुरी चाहिँ हेर्न एकदम मजा लाग्छ। माउरी भनेको तपाईँहरूले पनि माउरी चाहिँ यो पाल्नुभयो भने, यदि मह खान नपाए पनि पोलिनेसनको काम गर्छ। यसले धेरै कुरालाई फाइदा गर्छ। त्यसले गर्दा माउरी चाहिँ 1-2 घर राख्नुपर्ने हुन्छ सबैले। ल हेर्नु, म एउटा माटाको घम बनाएको। यो चाहिँ यो हाम्रो ठाउँमा चाहिँ अलिकति बढी चिसो हुने भएकाले माटाको घमको एकदम राम्रो हुँदो रहेछ। यो पोहोर बनाएको बनाएँ। अनि चाहिँ एउटा मुडे घममा माउरी आएको थियो। अनि चाहिँ त्यसलाई लगभग यो तपाईँको असारतिर चाहिँ यसमा हेर्नु है, एकदम राम्रोसँग काम गरिरहेछ। अलि तातो पनि हुन्छ। अर्को घमको तुलनामा यो चाहिँ एकदम तातो हुन्छ। यो चाहिँ मेरो मजबुत गोला थियो, तर यसमा चाहिँ अलिकति माइटको प्रब्लम थियो। मैले त्यो घरेलु उपचार चाहिँ गरेँ। धेरै तालिम गराउने सरहरूले चाहिँ धेरै त्यो केमिकलहरू औषधिहरू त्यो भन्दै हुनुहुन्थ्यो। म चाहिँ यो अलिकति लोकल रूपमा जस्तै हाम्रो यही प्रकृतिमै भएको चिजहरूलाई सदुपयोग गरेर चाहिँ
औषधि बनाए तर त्यसले काम गर्यो। त्यो औषधि चाहिँ तपाईको टिमुर त्यो एकदम बास्ना आउने टिमुर 1 दाना 2 दाना, अनि चाहिँ कागती चाहिँ चास्नीमा मिसाएर या बेसार त्यो दियो भने पनि राम्रो काम गर्दो रहेछ। ल हेर्नु त कुट्ठा चाहिँ एकदम राम्रोसँग बोकिरहेछ। माउरी चाहिँ यसमा लगभग 6 फ्रेम जति छ। यसलाई पनि मैले चास्नी खुवाएको थिएँ अनि एकदम राम्रोसँग गरिरहेछ। यसमा पनि ठिकै छ, त्यस्तो कमजोर कुरा चाहिँ होइन यो। बिहान घाममा बसेर माउरी हेर्नु चाहिँ एकदम मजा लाग्छ मलाई चाहिँ। माउरीको आवाजले एकदम प्रफुल्ल बनाउँछ। यो चाहिँ यता तलपट्टिबाट हिँड्यो। ल हेर्नु मसँग चाहिँ 14 घार छ। अघिल्लो वर्ष चाहिँ धेरै थिएन, लगभग 3-4 घार थियो। 3-4 घारमा पनि राम्रो मह उत्पादन भएको थियो। 3-4 घारमा पनि तपाईँको लगभग 1 घारमा 7-8 केजी हुनाले 1 केजीको बट्टा भरेर चाहिँ लगभग त्यस्तो रूपमा आएको थियो। मलाई चाहिँ यो माउरी भनेपछि चाहिँ एकदमै मनपर्छ। म माउरी भेटियो भने जहाँ पनि पुगेर ल्याउने गर्छु फेरि साथीहरू। यस्तो छ।